जब व्यक्ति वास्तवमै शिक्षित बन्दछ, वास्तवमै विद्यावान बन्दछ भने उसमा अरू गुण आए पनि नआए पनि यो एउटा गुण विशेष रूपले आउँदछ। वास्तविक शिक्षित व्यक्तिमा यो गुण अनिवार्य हुनै पर्दछ, अन्य गुण भए पनि नभए पनि। के हो त्यो गुण? भगवत गीतामा बताइएको छ त्यो गुणको बारेमा। विद्या विनय सम्पन्ने ब्राह्मणी गवे हस्तिनी सुनि चैव सोपाके च पण्डिता समदर्शिन। भगवत गीताको अध्याय 5 मा स्वयं भगवान श्री कृष्ण अर्जुनलाई बताउनुहुन्छ कि जब व्यक्ति विद्याले युक्त हुन्छ त्यसपछि ऊ विनयले सम्पन्न हुन्छ। विनय हो, यो विनय भनिने त्यो अद्भुत गुण हो जसद्वारा व्यक्ति शिक्षित छ कि छैन, व्यक्तिमा वास्तविक विद्या छ कि छैन, यो कुरा पत्ता लगाउन सकिन्छ। यदि कुनै व्यक्तिमा यो विनय विनम्रता नामक गुण छैन भनेदेखि भले त्यो व्यक्तिले जतिसुकै पीएचडी गरोस्, जतिसुकै कलेज टप गरोस्, जतिसुकै युनिभर्सिटी टपर होस्, त्यो व्यक्ति शिक्षित होइन, त्यो व्यक्तिसँग अलिकति पनि विद्या छैन भनेर बुझ्न सकिन्छ। यो यथार्थ हो। किन भन्दा जब व्यक्ति वास्तवमै शिक्षित बन्दछ, वास्तवमै ऊ सच्चा विद्याले युक्त बन्दछ भनेदेखि उसले आफूले आफूलाई एउटा कण समान सोच्दछ। हेर्नुहोस्, यो विनम्रताको भाव जुन छ यो भाव त्यतिकै आउँदैन। यो भाव आउनको लागि साँच्चै आफूले आफैलाई अत्यन्त तुच्छ देख्नु पर्दछ, अत्यन्त निकृष्ट देख्नु पर्दछ। आफूले आफूलाई एउटा कण समान नदेखिकन विनम्रताको भाव कदापि आउन सक्दैन। जबसम्म हामी आफूले आफूलाई वरिष्ठ सोच्दछौँ, आफूले आफूलाई ठुलो मान्छे सोच्दछौँ, आफूले आफूलाई संसार हाँक्नेवाला सोच्दछौँ, तबसम्म यो विनम्रताको भाव आउन सक्दैन। हेर्नुहोस्, आजकल पढे लेखेका मानिसहरू, धेरै पढे लेखेका हुन्छन् मानिसहरूले, तर विनम्रताको भाव खोइ कता छ? विनम्रताको भाव छैन। मानिसहरूसँग अलिकति पनि सहन शक्ति छैन, अलिकति पनि झुक्नुपर्छ भन्ने कुरा मानिसहरूसँग छैन। मानिसहरू न सहन सक्दछन् न उनीहरू झुक्न चाहन्छन्। र हरेक मानिसहरूको यो एउटा मिथ्या विचार हुन्छ कि यो सृष्टिको भगवानै म हुँ, म भन्दा ठुलो को छ र? व्यक्तिले बाहिर भन्दै हिँड्दैन, तर उसले यो कुरा स्वीकार गरेको हुन्छ कि ऊ भन्दा ठुलो यो संसारमा कोही पनि छैन। भगवान पनि ऊ भन्दा माथि, भगवान पनि ऊ भन्दा तल हुनुहुन्छ भनेर उसले, भगवान स्वयं भगवान पनि ऊ भन्दा तल हुनुहुन्छ भनेर उसले मान्दछ। अरे भगवान ऊ भन्दा तल हुने कुरा त छोड्दिउँ, भगवानै छैन भनेर उसले मान्दछ। कहाँ छ भगवान? कसले देखेको छ भगवान? त यो हो भौतिकवादी विद्याको परिणाम। त्यसकारणले गर्दा भौतिकवादी विद्यालाई वास्तविक विद्या मानिँदैन। भौतिकवादी विद्या वास्तविक विद्या होइन। भगवत गीतामा भगवानले जुन विद्याको चर्चा गर्नुभयो त्यो विद्या आध्यात्मिक विद्या हो। भौतिकवादी विद्याले मनुष्यलाई अहङ्कारी बनाइदिन्छ, दम्भी बनाइदिन्छ, घमण्डी बनाइदिन्छ। भौतिकवादी विद्याले मनुष्यलाई तिमी यो जगतको स्रष्टा हो, ईश्वर हो भन्ने सिद्धान्तमा पुर्याइदिन्छ। अनि उसले कसरी आफूले आफूलाई तुच्छ देख्दछ, उसले कसरी आफूले आफूलाई एउटा कण देख्दछ। ऊ भन्दा त बेस्ट त्यो खेतीमा काम गर्ने किसान हुन्छ। त्यो किसानले कुनै युनिभर्सिटी कलेज पढेको हुँदैन, उसले न पीएचडी नै प्राप्त गरेको हुन्छ। उसले आफ्नो तुच्छतालाई र भगवानको सर्वोच्चतालाई सजिलै स्वीकार गर्यो। सजिलै उसलाई उसले आफ्नो तुच्छतालाई र भगवानको सर्वोच्चतालाई सजिलै स्वीकार गर्यो। त्यसको लागि उसले दिमाग नै ख्याउनु परेन, उसले कुनै सङ्घर्ष नै गर्नु परेन। एकदम सजिलै, म तुच्छ हुँ, म क्षुद्र हुँ,
भगवान महान हुनुहुन्छ, त्यही भएर मैले भगवानसँग हात जोडेर प्रणाम गर्नु पर्दछ। ऊ भगवानको भक्त बन्यो। यो हो विनम्रता। यथार्थमा विनम्रता भनेको त्यो हो जहाँ म एक तुच्छ जीव हुँ, भगवान महान हुनुहुन्छ, भगवान परम हुनुहुन्छ। मैले के बनाएँ, मैले के सृष्टि गरेँ र भगवानले के सृष्टि गर्नुभयो, यो मामुली कुरा हो। मामुली कुरा। संसारमा हामीले के सृष्टि गर्यौँ? आजकल वैज्ञानिकहरू भन्ने गर्दछन् हामीले धेरै कुरा सृष्टि गर्यौँ संसारमा, धेरै कुरा। यत्रो यत्रो गाडी बनायौँ, यत्रो यत्रो प्लेन बनायौँ, हामीले रकेट बनायौँ, यो बनायो त्यो बनायौँ। तर यदि गहिरेर हेर्ने हो भनेदेखि यहाँ वैज्ञानिकहरूले यथार्थमा केही पनि बनाएको छैन। संसारमा जीवात्माले केही पनि गरेको छैन। यहाँ जे पनि गर्नेवाला हुनुहुन्छ भगवान हुनुहुन्छ। कसरी? भगवत गीतामा स्वयं कृष्ण भगवानले बताउनु भयो दुईटा श्लोकमा, बुद्धिर बुद्धिम अताम अस्मि तेजस तेजस्वी नाम हम। म बुद्धिमानहरूको बुद्धि हुँ, तेजस्वीहरूको तेज हुँ। भूमिर आप अनल वायु खम मनो बुद्धिर एव च। त्यति मात्र होइन, पृथ्वी जल अग्नि वायु आकाश यी पाँचै तत्त्व म हुँ। स्पष्ट छ। तपाईलाई कसैले भोजन पकाउनको लागि, परिकार बनाउनको लागि इन्ग्रिडियन्ट्स ल्याएर दियो, चामल ल्याएर दियो, चिनी ल्याएर दियो, दूध ल्याएर दियो, मरमसला ल्याएर दियो र कसरी पकाउने भनेर पनि सिकाइदियो। उल्टो तपाईको हातै समातेर उसले पकायो। अब यथार्थमा पकाउनेवाला को? यथार्थमा पकाउनेवाला को? तपाई त केवल एउटा माध्यम मात्रै, निमित्त मात्रै। भगवानले अर्जुनलाई त्यही भन्नुभएको नि, केवल निमित्त मात्रै बन अर्जुन, निमित्त मात्र भव साव्य सचिन। तिमी त मेरो निमित्त मात्रै हो, तिमी गर्नेवाला होइनौ। संसारमा तिमीले केही गरेका हुँदैनौ। जे गर्छु सब मैले गर्छु। यो एकदम मामुली कुरा हो। त वैज्ञानिकहरूले जति पनि केमिकल्सहरू, जति पनि चिजबिजहरू प्राप्त गरेका छन्, यी विशाल विशाल यन्त्रणाहरू बनाउनको लागि, मोबाइल बनाउनको लागि, हरेक वस्तुहरू बनाउनको लागि जे कुराहरूको उनीहरूले प्रयोग गरेका छन् मटेरियल्सहरू, त्यो मटेरियल्स कहाँबाट आयो? कसले दियो? प्रकृतिबाट आयो। सिलिकन कहाँबाट आयो? प्रकृतिबाट आयो। स्टिल कहाँबाट आयो? प्रकृतिबाट आयो। ग्यास कहाँबाट आयो? प्रकृतिबाट आयो। यो संसारमा कुनै यस्तो कुरा छ जुन कुरा बनाउनको लागि प्रकृतिबाट केही नलिएको होस्? प्रकृतिबाट केही पनि नलिकन कसैले केही कुरा बनाउन सक्छ? हेरौँ, कुनै त्यस्तो कुरा प्रकृतिसँग केही नलिकन। एकचोटि भगवान र वैज्ञानिकहरू बीच भनाभन भएछ। वैज्ञानिकहरूले भगवानलाई भनेछन्, हे भगवान, अब हामी सक्षम भयौँ, अब हामीलाई तपाईको जरुरत छैन, आवश्यकता छैन। त्यसपछि भगवानले भन्नुभयो, ठिकै छ, हुन्छ, अब मेरो आवश्यकता छैन भनेदेखि म किन जबरजस्ती उनीहरूको आवश्यक बन्नु? ठिकै छ। अनि केही समयपछि वैज्ञानिकहरूले केही कुराको आविष्कार गर्न जाँदै थिए, कुनै उपकरण बनाउँदै थिए। अनि त्यो बेलामा भगवान आएर भन्नुभयो, पाइँदैन, हुँदैन, तिमीहरूले आफ्नै सामग्रीहरू प्रयोग गरेर उपकरण बनाउनु पर्छ। त्यसपछि वैज्ञानिकहरूले भने, यो त सक्दैनौँ हामी, कहाँबाट ल्याउनु हाम्रो सामान? प्रकृतिबाट लिनुपर्छ। हेर्नुहोस्, अब प्रकृति कसको त? आजकल मानिसहरू के भन्ने गर्दछन्, कि प्रकृति कसैको नि होइन, प्रकृति प्रकृतिको हो बस। वाट अ फुलिस आर्गुमेन्ट। प्रकृति प्रकृतिको। हामी भन्ने गर्दछौँ मेरो प्रकृति, उहाँको प्रकृति, उसको प्रकृति। अरे मेरो प्रकृति रिसाउने वाला है, उसको प्रकृति ठुस्स पर्ने वाला है, उसको प्रकृति मिजासी छ। हामी भन्दछौँ नि, यो प्रकृति भन्ने कुरा कसैको हो? प्रकृति आफैको होइन, कसैको उपादान हो। त यो
प्रकृति भगवानको प्रकृति। भगवानले भगवत गीतामा त्यही बताउनु भयो। प्रकृति कहिले नि स्वतन्त्र हुन्नन्। प्रकृतिको पछाडि पुरुष हुनु पर्दछ, अर्थात् त्यो प्रकृतिलाई चलायमान गराउने कोही न कोही चालक हुनु पर्दछ। जस्तै उदाहरणको लागि यो जुन गाडी छ, यो गाडी हाम्रो प्रकृति हो, हामी त्यसका चालक हौँ। कुनै पनि यन्त्र त्यो प्रकृति हो, त्यसको चालक हामी हौँ। बिना चालक कुनै यन्त्र चल्दछ? चल्दैन। त्यसकारणले गीतामा भगवानले क्लियर बताउनु भएको छ, मेरी प्रकृति मयाध्यक्षण प्रकृति। मैले चलाएरै मेरो अध्यक्षतामै प्रकृति चल्दछिन्। क्लियर छ, श्रीकृष्णले क्लियर बताउनु भएको छ, कुनै जिब्रो चपाएर कुरा भएको छैन। त प्रिय भक्त भागवत, जब व्यक्तिले आफ्नो तुच्छतालाई स्वीकार गर्दछ र हरेक कुरामा भगवानको हात देख्दछ, यत्रो प्रकृति सृष्टि गर्ने, यत्रो विविधता सृष्टि गर्ने भगवान महान हुनुहुन्छ भनेर भगवानको सर्वोच्चतालाई स्वीकार गर्दछ, त ऊ यथार्थमा विनम्र हो, यथार्थमा ऊ शिक्षित हो, ऊ विद्याले युक्त हो। तर अब जसले स्वीकार गर्दैन, यो प्रकृतिको पछाडि कसैको हात छैन, आफै बनेको प्रकृति, मेरो विचारमै सर्वोच्च हो, मेरो विचार नै सबभन्दा ठुलो, यहाँ कसैको हात छैन, यस्तो विचार राख्दैछ भनेदेखि निश्चित रूपले ऊ अज्ञानी हो। भले उसले कलेज युनिभर्सिटी टप नै किन गरेको न, भले उसले कलेज युनिभर्सिटी टप नै किन नगरेको होस्, भले ऊ महान महान वैज्ञानिक नै किन नहोस्, भले ऊ धेरैवटा विषयमा पिएचडी गरेको नै किन नहोस्, किन भन्दा उसले यो मामुली सत्यलाई स्वीकार गर्न चाहेन। मामुली सत्यलाई कि म तुच्छ हूँ, मैले केही गर्न सकेको छैन, भगवान सर्वोच्च हुनुहुन्छ, उहाँले सबै कुरा गर्नुभएको छ। त्यो खेतमा काम गर्ने किसानले यो कुरा स्वीकार गरिदिन्छ, भारी बोक्ने भरियाले यो कुरा स्वीकार गरिदिन्छ। यथार्थमा शिक्षित को? भगवत गीतामा भगवानले भन्नुभए अनुसार विद्याले युक्त को? त्यो भरिया, त्यो किसान, न कि युनिभर्सिटीमा पिएचडी गर्नेवाला, आफ्नो नामको अगाडि डाक्टर लेख्नेवाला। डेफिनेटली आफ्नो नामको अगाडि डाक्टर लेख्नेवालाहरूले पनि यो सत्यलाई स्वीकार गर्नुहुन्छ कतिपयले, तर अधिकांशले स्वीकार गर्नुहुन्न। किन? अहङ्कारको कारण, अहङ्कार। त्यही भएर भनियो, पढिते पढिते भरोसा बरिलो, ज्ञान गति हबे मानी, से आशा विफल से ज्ञान दुर्लभ, से आशा विफल से ज्ञान दुर्बल, से ज्ञान अज्ञान जानी। जड़ विद्या जो तो माया र वैभव तोमार भजने बाधा। एक महान आचार्य श्रील भक्तिविनोद ठाकुर महाराज, जो गौडी आचार्य हुनुहुन्छ, उहाँ कुनै समय जगन्नाथपुरीका डिस्ट्रिक्ट म्याजिस्ट्रेट हुनुहुन्थ्यो, वकिल हुनुहुन्थ्यो, बडा उच्च पदमा, उच्च शिक्षाले युक्त हुनुहुन्थ्यो। तर पनि उहाँले आफ्नो शिक्षाको भत्सना गर्दै यो भजन लेख्नु भएको, पढिते पढिते भरोसा बरिलो, ज्ञाने गति हबे मानी, से ज्ञान विफल से ज्ञान दुर्बल, से ज्ञान अज्ञान जानी। पढ्दा पढ्दै मलाई यस्तो विचार आयो कि ओहो, म त सही ज्ञानले युक्त हुँदैछु होला। तर पछि के थाहा पाएँ भन्दाखेरि मैले जुन ज्ञान, जुन शिक्षा हासिल गरेँ युनिभर्सिटी कलेजबाट, अरे यो त काम नलाग्ने शिक्षा रहेछ, यो त ज्ञान रूपी अज्ञान पो रहेछ। जड़ विद्या जो तो माया र वैभव तोमार भजने बाधा। हे कृष्ण, यो जुन जड़ विद्या छ, यो भौतिकवादी युनिभर्सिटी कलेजको जुन विद्या छ, यो विद्या त मायाको वैभव रहेछ, मायाको जाल रहेछ, मायाको जाल। यसले के गरेर भन्दा तोमार भजने बाधा, यसले भगवानलाई प्राप्त गर्नको लागि बाधा तेर्स्याउने रहेछ।
भगवत भजनमा बाधक रहेछ। मोह जन्मियो अनित्य संसारे जीवकी कराए गधा। यो युनिभर्सिटी कलेजको जुन विद्या छ यसले संसारमा मोह उत्पन्न गराइदिन्छ। है संसारमा टप बन्नुपर्छ, संसारको रचयिता बन्नुपर्छ, संसारको हिरो बन्नुपर्छ, संसारको दादा बन्नुपर्छ, त्यही त छ नि होइन। बी टपर टपर टपर, कलेज टपर, युनिभर्सिटी टपर, डिस्ट्रिक्ट टपर, एन्ड देन मान्छेलाई टपर टपरकै चङ्गुलमा भुलाइदिएछ। बस जीवनको लक्ष्य के हो, कहाँबाट आयो, कहाँ जानुपर्ने हो, यो केही पनि सिकाउँदैन। टपर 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 र अनित्य संसारमा टपर बनेर के गर्छौ तिमीले? मोह जन्मिया अनित्य संसारी जीवकी कराए गधा। अनित्य संसारमा तिमीलाई भलै राजा नै बनाए पनि, ब्रह्माको पद नै दिए पनि मर्नुपर्छ, अन्तिममा सबै कुरा यहीँ छोडेर जानुपर्छ। तिमीले युनिभर्सिटी कलेजबाट प्राप्त गरेको पिएचडी डिग्रीको सर्टिफिकेट तिमीले मरेर लिएर जान पाउँदैनौ। आजसम्म कसले लिएर गयो कसैले? त कलेज टपर बनेर के पायो तिमीले? डिस्ट्रिक्ट टपर बनेर के पायो? अरबौं अरबौं कमाएर तिमीले के पायो? झन् तिम्रो जीवन विषादग्रस्त भयो, झन् तिम्रो जीवन टेन्सन, परेशानी, फ्रस्ट्रेसन, कम्पिटिसन, वार। संसारमा त्यही त छ नि। जब मान्छे धेरै पढ्छ, शिक्षित हुन्छ, उसले अन्तिममा कन्क्लुजन वार, इजन्ट इट? वार। त आचार्यहरू बताउनुहुन्छ कि भौतिकवादी शिक्षा भनेको त्यो शिक्षा हो, गिद्धको शिक्षा। जसरी गिद्ध धेरै माथि आकाशमा उड्दछ, तर उसको दृष्टि भनेको सधैँभरि सिनोमाथि हुन्छ, हो कि हैन? कहाँ छ सिनो, कहाँ छ सिनो? त अहिले भौतिकवादी शिक्षा, भौतिकवादी सभ्यता भनेको पनि धेरै माथि। ओहो हेर्नुहोस् त कस्तो खतरा प्लान छ, आमामामा पर्फेक्टनेस छ नि, एकदम अर्गनाइज्ड छ नि। कत्रा ठुल्ठुला युनिभर्सिटी कलेजहरू छन्, कस्ता रोयल, कस्ता टिपटप प्रोफेसरहरू, विद्यार्थीहरू पनि टिपटप, अझ कफी खाँदै पढाउँदा, कफी खाँदै एकदम स्टाइलिस स्टाइल दिएर, हो कि एकदमै कहीँ कतै स्पटलेस, दाग नलागेको कोट स्पेशल। तर गिद्ध दृष्टि छ। जीवनको परमार्थमा ध्यान छैन, भगवत प्राप्तिमा आवेश छैन। जीवनको लक्ष्य के हो? भगवत प्राप्ति। यो अनित्य संसारबाट नित्य संसारमा जाने, परम आनन्द सच्चिदानन्द धाम जाने। यो जीवात्मालाई यो जड जगतबाट, यो स्थूल प्रकृतिबाट, यो शरीर बन्धन 84 को चक्रबाट मुक्त गर्ने यो शिक्षा छ कहीँ? शिक्षा के छ? आहार र निन्द्रा भएर मैथुन, खाऊ, सुत, सेक्स गर, झै झगडा गर, लडाइँ गर, वार गर, बस। यो बाहेक के सिकाएको छ आधुनिक शिक्षाले? ल भन्नुहोस्, के छ नयाँ कुरा? के छ? वाट्स न्यू? वाट्स न्यू? जीवकी कराए गधा। जन्म जन्मसम्म यो युनिभर्सिटी कलेजको शिक्षाले जीवहरूलाई गधा बनाइरहेको छ। बस काम काम, वर्क वर्क, हो कि हामी त्यही देख्छौँ नि। अहिले मेहनत गरेर गधा भएर पढ, अनि गधा भएर पढेर त्यसपछि के गर्ने? त्यसपछि पनि गधा बन, हो कि न? काम खोज्न जाऊ, गधा बन, कुनै कम्पनीको, कुनै अफिसको, कुनै प्रोजेक्टको गधा बन। सन्त महापुरुषहरूले कहिले पनि गलत कुरा बताउनुहुन्न। जीवके कराए गधा। यो युनिभर्सिटी कलेजको शिक्षाले जीवहरूलाई गधा बनाइरहेको छ। यथार्थमा जीव गधा बन्ने होइन, अब गधा बन्नबाट मुक्त हुने हो, जीवन मुक्त बन्ने हो, भगवत धाम जाने हो। मानव जीवनमा मात्रै भगवानको धाम जाने, राधा कृष्णको धाम जाने अवसर प्राप्त हुन्छ, अन्य कुनै पनि जीवनमा हुँदैन। यो कुकुर बिरालो पशु पंक्षीको जीवनमा हुँदैन भगवानको धाम जाने अवसर, चेतनै हुँदैन। उनीहरू पनि कुनै जन्ममा युनिभर्सिटी टपर थिए, डिस्ट्रिक्ट टपर थिए, प्रोफेसर थिए, रियालिटीमा थिए। उनीहरूलाई थाहा छैन अहिले जङ्गलमा घुमेर बसिरहेका छन्, बिष्टा खाएर बसिरहेका छन्। त उनीहरू पनि पहिला धेरै शिक्षित थिए भौतिक रूपले। यसले कहिले हेल्प गर्दैन, कदापि हेल्प गर्दैन।
त्यसकारणले गीतामा भगवानले जुन विद्या विनय सम्पन्न भन्नुभयो त्यो विद्या भनेको आध्यात्मिक विद्या हो, भगवत भक्तिको शिक्षा हो, भगवत तत्त्व विज्ञान। जुन ग्रन्थमा जुन किताबमा भगवानको ज्ञान हुँदैन त्यो किताबको ज्ञान अज्ञान हो, अज्ञान हो। मैले ठेलीका ठेली किन नहुँ, अज्ञानै अज्ञानले भरिएका हौँ। र भगवानको नाम र भगवानको महिमागानले युक्त कुनै सानो किताब नै किन नहोस्, त्यो संसारको सबभन्दा ठुलो ग्रन्थ हो, दिव्य ग्रन्थ हो। यसरी बुझ्नु पर्यो। त आजकल हामी देख्न सक्दछौँ, किनभने मानिसहरूले अविद्याको सहारा लिइरहेछन्, अविद्यालाई विद्या भनेर पढिरहेका छन्। कसैले सर्पलाई डोडी भनेर समात्दछ भने निश्चित रूपले उमर्दछ। त्यसै गरी अविद्यालाई विद्या हो यो भनेर मान्छेहरूले आफ्नो अमूल्य समय नष्ट गरिरहेका छन्, त निश्चित रूपले उनीहरूको विनाश हुन्छ। तर मानिसहरूलाई त्यहाँबाट फर्काउन सकिएको छैन। किन? यसरी आसक्त छन् यो अविद्यामा, यसरी आसक्त छन् यो अविद्यारूपी जालमा, फर्काउन असम्भव जस्तै छ। महान गुरु कृपा भयो, महान भगवत कृपा भयो भने मात्रै ऊ फर्किन सक्छ, नत्र सक्दैन। कसरी सक्छ? जड विद्याले उसलाई यसरी जकडेको हुन्छ, ऊ स्वीकारै गर्न चाहँदैन कि यो जड विद्या हो, यो मिथ्या ज्ञान हो, यो म्याथमेटिक्स, अनि त्यसपछि आएर यो फिजिक्स, यो केमिस्ट्री, यी भनेको ज्ञानरूपी अज्ञान हुन्। ऊ यो स्वीकारै गर्न चाहँदैन कि यो ज्ञानै हो, यो ज्ञान हो, यो मेरो गति हो, यो मेरो जीवन हो, यो मेरो लाइफ हो, यो मेरो प्यासन हो। ऊ यो कुरा अस्वीकार गर्नै चाहँदैन कि, र ऊ यो कुरा स्वीकार गर्नै चाहँदैन कि भगवत गीता राइट हो, भागवतम राइट हो, राधाकृष्ण सत्य हुनुहुन्छ, उहाँको गोलोकधाम सत्य छ, उहाँका भक्तहरू सत्य हुनुहुन्छ, उहाँको नाम सत्य छ, स्वीकार गर्नै चाहँदैन। ल हेर्नुहोस् कति ठुलो धोका, कति ठुलो धोका। एउटा नपढेको व्यक्तिले स्वीकार गर्छ, किसानले स्वीकार गर्छ, भरियाले स्वीकार गर्छ, कुल्लीले स्वीकार गर्छ, तर कलेज टपरहरूले स्वीकार गर्दैनन्। किन? वाइ? बिकज दे आर ब्रेन वास्ड, ब्याडली ब्रेन वास्ड। किनभने ब्रेनमा अनेक कचराहरू भरिएको छ। अब संसारका कचरा, जड विद्याको कचरा भरिएको छ। अब त्यसलाई पखालेर, त्यसलाई साफ गरेर अनि त्यसमा भगवानको विद्या, भगवानको ज्ञान, भागवतको ज्ञान दिन सकिन्छ। त्यो सफा त गर्नु पर्यो। र सफा गर्ने एउटै मात्र तरिका भनेको कि त्यहाँ प्रशस्त भगवत कथा ओइर्याउनु। जसरी हिलो भरिएको गिलासलाई नपल्टाइकन कसरी कञ्चन पानी भर्न सकिन्छ कि त्यसमा पानीको फोहरा केवल एक एक थोपा मात्रै होइन, एक एक थोपा ल्याएर त जन्मौँ लाग्छ। पाइप ल्याएर पाइपको पानीको फोहरा त्यहाँ ओइर्याएपछि त्यसपछि त्यहाँको हिलोहरू आफै हटेर जान्छ र त्यहाँ कञ्चन पानी बस्दछ। त्यहाँ अरू कुनै उपाय छैन। यो जति पनि जड विद्याको यो जुन जालो हटाउनको लागि प्रशस्त भगवत कथा, प्रशस्त राधाकृष्णको चर्चा, वर्णन, कृष्ण कथा, यो बाहेक अरू कुनै पनि उपाय छैन। प्रशस्त, एकदम प्रशस्त, अहोरात्र दिन रात, नत्र सम्भव छैन।